नमस्कार मेरो नाम सन्तोष कटवाल प्रिभियस एसडब्ल्यु रोडको ट्युटोरियल भिडियो सिरिजलाई नै कन्टिन्यू गर्दै म यहाँसम्म आइपुगेको छु होइन अब त्यसमा मैले प्लान प्रोफाइलहरू राख्न सिकाएँ क्रस सेक्सनको कुरा हामीले गर्दैछौँ अब तपाईँहरूको क्रस सेक्सनमा चाहिँ अलिकति मल्टिलेन हाइवेहरू छ भने तपाईँले स्ट्यान्डर्ड ड्रइङहरू क्रस सेक्सनहरू डिफाइन ड्र क्रस सेक्सनहरू छ त्यसलाई सेक्सन कन्फिगरेसनमा गएर आफूलाई सुइटेबल हुने एउटा सेक्सनहरू चुज पनि गर्न सक्नुहुन्छ होइन यसमा छ सेक्सनहरू धेरै यो सेक्सनहरू तपाईँहरूले अप्लाई पनि गर्न सक्नुहुन्छ जब मानौ मैलेलाई मलाई अहिले एउटा कुनै खालको सेक्सन चाहिएको थियो भने मैले यस्तो अप्लाई गरिदिएँ भने यसलाई के गर्छ यति चेनेजसम्म फुल राख्ने हो भनेर सोध्छ होइन यसलाई मैले फुल चेनेज राख्दिनँ एउटा कुनै सेक्सनमा मात्रै राख्छु से। ल मानौँ जिरो मिटरदेखि लिएर यसो गरौँ न होइन यहाँनिर हेरौँ त्यसपछि जानेर फ्ल्याट पार्ट छ अलिकति लामो सेक्सनसम्म चालिस मिटर सरी यहाँनिर नेक्स्ट गरौँ होइन नेक्स्ट गर्दा के तिस मिटरदेखि पचास मिटरसम्म मैले के राख्छु यहाँनिरको एउटा स्ट्यान्डर्ड ड्रइङ छ त्यो ड्रइङलाई मैले गर डिफाइन गर्छु होइन डाटामा जानुहोस् डिजाइन सेक्सनमा जानुहोस् यो खालको कुन खालको राख्नुहुन्छ तपाईँहरूलाई कुन खालको सुइटेबल लाग्छ होइन त्यो खालको तपाईँहरूले राख्न सक्नुहुन्छ ल मानु मैले यो राख्छु भने जेरोदेखि बिसदेखि पचाससम्म राखौँ होइन बिस मिटरदेखि बिस मिटरदेखि पचास मिटरसम्म तपाईँहरूले राख्न सक्नुहुन्छ यसमा अप्लाई गर्नुभयो भने यस गरिदिनुहोस् यो गर्नुभयो भने तपाईँहरूको बिस मिटरदेखि पचास मिटरसम्म त्यही सेक्सन बस्छ त्योभन्दा बाँकीमा चाहिँ अरू तपाईँहरूको प्रिभियस सेक्सन जस्तो खालको तपाईँहरूको अरू सेक्सनहरू छ त्यस्तै खालको बस्छ भनेपछि तपाईँहरूलाई यदि कुनै स्ट्यान्डर्ड खालको ड्रइङहरू तपाईँहरूले राख्न पऱ्यो भने पनि स्ट्यान्डर्ड ड्रइङहरू स्ट्यान्डर्ड क्रस सेक्सनहरू नै यसमा इम्पोर्ट गर्न सक्नुहुन्छ र तपाईँहरूले यसमा डिफल्ट स्ट्रक्चर बनाएर पनि यसलाई तपाईँहरूको कुनै एउटा स्ट्रक्चर स्ट्यान्डर्ड स्ट्रक्चरहरू बनाउनु भएको छ भने त्यसलाई तपाईँहरूले सजिलो एक्सपोर्ट गर्न सक्नुहुन्छ अब यति भइसकेपछि हाम्रो काम भनेको चाहिँ क्रस सेक्सनमा काम गर्ने हो होइन यो त मैले तपाईँहरूले एउटा सानो स्याम्पल देखाइदिएको अब क्रस सेक्सनमा ड्रेनेज राख्न मैले सिकाइसकेँ तपाईँहरूको हिल साइडमा ड्रेनेज राख्नुहोस् जस्तो अब यहाँनिर कहाँनिर इन्सर्ट गर्ने हो त्यहाँ त्यसलाई क्लिक गर्नुहोस् त्यसपछि ड्रेन राख्ने भने ड्रेन एलाई क्लिक गर्नु सरी ह्यान्डल भयो ड्रेन एलाई क्लिक गर्नुहोस् होइन ड्रेन एमा क्लिक गर्नुहोस् त्यसपछि तपाईँहरूले यहाँनिर इन्सर्ट गर्न सक्नुहुन्छ इन्सर्ट गर्नुभयो भने तपाईँहरूको ड्रेन आयो अब यसरी तपाईँहरूले ड्रेन राख्नुहोस् सबै ठाउँमा ड्रेन राख्नुहोस् त्यसपछि ड्रेन राखिसकेपछि तपाईँहरूलाई मान्नु पर्ने ठाउँमा स्ट्रक्चरहरू चाहिने ठाउँहरू आउन सक्छन् होइन अब यहाँनिर हामीले के गर्नुपर्छ स्ट्रक्चरहरू राख्नुपर्ने हुनसक्छ अब यस्तो ठाउँमा स्ट्रक्चर राख्नलाई चाहिँ के गर्नुहुन्छ अब यहाँनिर चाहिँ तपाईँहरूको यो स्टेप वाइज यो आइरहेको छ तल बेसमेन्ट लेयरहरूमा बेस लेयरमा होइन तलपट्टि यो भने चाहिँ तपाईँहरूको यहाँ डाटामा गएर यसलाई मिलाउन सक्नुहुन्छ पेमेन्ट लेयरमा मैले दुईवटा वान वान गरिदिएको थिएँ त्यसले गर्दा आइरहेको छ यो यसमा तपाईँहरूले एक्सटेन्ड स्टाटसलाई जिरो गरिदिनुहोस् भर्टिकल स्टाटसलाई वान गरिदिनु भयो भने सेभेन अपडेट गर्नुभयो भने त्यो एक्सटेन्ड स्टाटस चाहिँ तपाईँहरूले अफ गर्न सक्नुहुन्छ यसलाई जिरो गरिदिनुहोस् सेभेन अपडेट गर्नुहोस् होइन यति गर्नुभयो भने तपाईँहरूको यदि कहीँनिर त्यस्तो एक्सटेन्ड राख्ने कि नराख्ने भन्ने कुरा मात्रै हो त्यसै गरी अब तपाईँहरूले अरू ठाउँमा यहाँनिर स्ट्रक्चर राख्नुपर्ने हुन्छ होइन स्ट्रक्चर रिटर्निङ वाल राख्नुहुन्छ भने मेसनरी रिटर्निङ वाल राख्नुहोस् यसलाई राख्नुहोस् कहाँनिर राख्ने त्यहाँ क्लिक गर्नुहोस् इन्सर्ट गरिदिनुहोस् रिटर्निङ वाल बस्यो र तपाईँहरूले अब यहाँनिर मेसनरी वाल राखिसकेपछि अब तपाईँहरूको यो ठाउँमा ग्याबिन राख्न मन लाग्यो भने तपाईँहरूलाई ग्याबिन राख्नु भएन हुन्छ रिटर्निङ वाल राख्नु भयो हुन्छ समस्या पर्दैन तपाईँहरूलाई होइन तर यदि तपाईँहरूको स्टिप स्लोप छ भने चाहिँ त्यस्तो ठाउँमा चाहिँ ग्याबिन वाल बेटर हुनसक्छ यसमा ग्याबेन रिटर्निङ वाल ए छ यो वाल एलाई मैले यहाँनिर लाइन वानमा इन्सल्ट गरिदिन्छु यहाँनिर राख्नुभयो भने तपाईँहरूको ग्याबेन रिटर्निङ वालहरू यसरी राख्न सक्नुहुन्छ होइन अझै अर्को अर्को टाइपको राख्नुहुन्छ भने अर्को टाइपको पनि हामीले राख्न सकिन्छ ठिक छ यसमा तपाईँहरूको ग्याबिन रिटर्निङ वाल यहाँनिर छ कतिवटा लेयर राख्नुहुन्छ यहाँनिर डिफाइन गर्न मिल्छ यसलाई हटाएर अर्को टाइपको राख्नुहुन्छ भने ग्याबिन रिटर्निङ वाल बी राख्नुहुन्छ भने ग्याबिन कहाँ थियो ग्याबिन रिटर्निङ वाल ओके ग्याबिन रिटर्निङ वाल बी बिराख्नुहुन्छ भने बीलाई पनि तपाईँहरूले कहाँनिर राख्नुहोस् सिलेक्ट गर्नुहोस् इन्सर्ट गर्नुहोस् रिटर्निङ वाल बी राख्न सक्नुहुन्छ यो फुटिङहरूको अलिकति यो जुन ग्यापहरू राखेको छ त्यसको मात्रै फरकहरू पर्छ अलिकति होइन जस्तो वालहरू राख्न मन लाग्छ त्यसरी नै राख्नुहोस् केही फरक पर्दैन यसमा होइन मैले दुइटै वालहरू राख्न सिकाएँ तपाईँहरूलाई अनि अब यसमा रिटर्निङ वालहरू पनि त्यसरी नै राख्नु सबै सबै सेक्सनमा सबै सेक्सनमा मैले राखिनँ हामीलाई होइन अब त्यसपछि यहाँनिर तपाईँहरूलाई लिस्ट अझै यता जाउँ होइन अझै यहाँनिर एउटा अझै रिटर्निङ वाल राखिदिन्छ तपाईँहरूलाई सजिलो होला होइन रिटर्निङ वाल यस्तो ठाउँमा राख्नु पऱ्यो भने कानेर राख्नुहोस् सेलेक्ट गर्नुहोस् इन्सर्ट गर्नुहोस् रिटर्निङ वाल बस्यो अब यहाँनिर हेर्नुहोस् त्यो रिटर्निङ वाल त माथिपट्टि हावामा उडिरहेको छ नि होइन यो हावामा उडिरहेको छ भने तपाईँहरूले यसको बढाउनु पर्छ क्लिक गर्नुहोस् र डेफ्थलाई बढाउनुहोस् थ्री पोइन्ट फाइभ मिटर राख्नुहुन्छ कति राख्नुहुन्छ होइन कम्प्लिट तपाईँहरूको यो फाउन्डेसन चाहिँ सबै तपाईँहरूको सोइलभित्र एक्जिस्टिङ सोइल लेयर भयो सबै त्यो फाउन्डेसन चाहिँ तपाईँहरूको सोइल लेयरभित्र बस्नुपर्छ अनि तपाईँहरूले अब यता लेफ्ट साइडतिर रिटेनिङ ड्रेन चाहिन्छ होइन तपाईँहरूको हिल साइडतिर ड्रेनेज राख्नु पऱ्यो हिल साइडतिर ड्रेनेज राख्नुहुन्छ भने ड्रेनेज सेलेक्ट गर्नुहोस् त्यहाँनिर राख्ने हो त्यहाँनिर इन्सर्ट गरिदिनुहोस् ठिक छ यसरी नै तपाईँहरूलाई जहाँ जहाँ जुन जुन क्रस सेक्सनहरू हुन्छ त्यहाँ त्यहाँ तपाईँहरूले त्यसरी नै राख्न सक्नुहुन्छ यहाँ सबै ठाउँमा ड्रेन पनि चाहिन्छ स्ट्रक्चरहरू पनि चाहिन सक्छ अब तपाईँहरूलाई कुनै ठाउँमा के हुनसक्छ कहिलेकाहीँ सोल्डरहरू राख्नुपर्ने हुनसक्छ यसमा त मैले सोल्डरहरू त डिफाइन गरेको छैन होइन भनेपछि चाहिँ तपाईँहरूले सोल्डरहरू पनि डिफाइन गर्न सक्नुहुन्छ अब तपाईँहरूलाई मानव सोल्डरहरू राख्नु पऱ्यो भने यो ठाउँमा मलाई यो लेफ्ट साइडतिर मैले सोल्डर राख्छु भने के गर्नुहोस् यहाँनिर यहाँनिर छ होइन सोल्डर पार्ट यहाँनिर छ यो सोल्डर पार्टलाई यहाँनिर गर्नुहोस् त्यसपछि कहाँनिर राख्ने हो यहाँनिर तपाईँहरूले इन्सर्ट गरिदिनुहोस् भनेपछि यो सोल्डर पार्टहरू तपाईँहरूले यसरी राख्न सक्नुहुन्छ नेक्स्टमा जानुहोस् कपी प्रिभियस गर्नुहोस् होइन यदि चाहिन्छ भने सोल्डर सोल्डर चाहिन्छ भने लम्बानौँ नेक्स्ट गरौँ यसमा पनि कपी प्रिभियस गर्न सक्नुहुन्छ नेक्स्ट वेयरमा कपी प्रिभियस गर्नुहोस् अहिले मैले भ्याली साइडतिर मात्रै सोल्डर राखिरहेको छु अनि अब तपाईँहरूले यो प्रिभियसमा हेर्नु भने यहाँ सोल्डर पनि राख्नु भएको छ तपाईँले यहाँ रिटर्निङ वाल पनि चाहिन सक्छ होइन रिटर्निङ वाल पनि चाहियो भने यहाँनिर रिटर्निङ वाललाई पनि तपाईँहरूले इन्सर्ट गर्न सक्नुहुन्छ सिम्पल यसरी नै तपाईँहरूले गर्न सक्नुहुन्छ होइन भने चाहिँ अनि यतापट्टि लेफ्ट साइडतिर फेरि तपाईँहरूलाई ड्रेनेज चाहिन सक्छ यस मैले ठाउँ ठाउँ मात्रै राखेको छ तपाईँहरूलाई चाहिँ ठाउँ ठाउँ राखेर हुँदैन कन्टिन्युस सबैमा राख्नु पऱ्यो मैले डिफ्रेन्ट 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 सिनारीयोमा कसरी राख्ने भनेर मात्रै सिकाइरहेको छु अहिले तपाईँहरूलाई मानव अब मलाई कुनै बेला कहिले काहीँ अब काम गर्दै जाँदा होइन हिल साइडतिर यतापट्टि जुन हाम्रो यता हिल साइडतिर हुन्छ हिल साइडतिर स्ट्रक्चरहरू पनि राख्नुपर्ने हुनसक्छ होइन ल मानव यो ठाउँबाट चाहिँ यो पहिरोको एकदम जोखिम ठाउँ छ यो भने यो ठाउँमा के गर्नुपर्छ मैले यता पनि रिटेन गर्नुपर्छ यता त मलाई त ड्रेन त चाहिनै हाल्यो होइन ड्रेन त चाहिनै हाल्यो कम्पलसरी छ ड्रेन लेफ्टतिर काम गर्ने यतापट्टि गर्नुपर्छ राइटतिर काम गर्ने यतापट्टि गर्नुपर्छ मैले अगाडि भन्न बिर्सिछु होइन लेफ्टतिर स्ट्रक्चर राख्दै हुन्छ भने यसमा सेलेक्ट गरेर काम गर्नुहोस् राइटतिर राख्दै हुन्छ होइन यतापट्टि काम गर्नुहोस् लेफ्टतिर राख्नुहुन्छ भने तपाईँहरूले यहाँनिर यो छ होइन यहाँनिर तपाईँहरूले राख्ने हो एउटा के राख्ने हो भन्दाखेरि अब रिटर्निङ वाल र ब्रेस्ट वाल भन्ने हुन्छ होइन रिटर्निङ वाल भने चाहिँ तपाईँहरूको रोडको तलपट्टि राख्ने भयो अनि ब्रेस्ट वाल भनेको चाहिँ रोडको माथिपट्टि राख्ने भयो अब यसमा हेर्नुहुन्छ भने क्यान टिलिभर वाल भयो होइन यसमा मेसनरी ब्रेस्ट वाल ए राख्नुहुन्छ भने यो चाहिँ रिटर्निङ मेसनरी टाइपको भयो होइन यसमा यस्तो खालको वाल पनि राख्न सक्नुहुन्छ अथवा यसमा ड्रेनेज पनि राखौँ हामीले एउटा ड्रेनेज एलाई पनि यहाँनिर इन्सर्ट गरौँ ड्रेन एलाई पनि यसमा तपाईँहरूले यहाँनिर इन्सर्ट गर्न सक्नुहुन्छ इन्सर्ट गर्नुहोस् ड्रेन इन्सर्ट भयो अब तपाईँहरूले यहाँनिर स्ट्रक्चर चाहिँ मैले यसरी स्क्रोल गरेर खोजिराख्नु परेछ नि होइन यो स्ट्रक्चरहरू चाहिँ तपाईँहरूले स्ट्यान्डर्ड स्ट्रक्चरहरू आफ्नो फेभरेट स्ट्रक्चरहरू बनाउन सक्नुहुन्छ होइन यसमा तपाईँहरूको क्रस युटिलिटीमा जानुहोस् त्यसपछि यहाँनिर फेभरेट स्ट्रक्चर्सहरू हामीले बनाउन मिल्छ एकैछिन त्यो कारणहरू छ त्यो ओके यहाँनिर जानु क्रस युटिलिटीमा जान्छ फेभरेट स्ट्रक्चर्समा जानुहोस् फेभरेट स्ट्रक्चरमा कुन कुन जति तपाईँहरूलाई फ्रिक्वेन्ट युज गरिराख्ने छ होइन एउटा कटलाइन तपाईँहरूले कटफिल लाइन एउटा फ्रिक्वेन्ट युज गरिराख्ने हुनसक्छ एउटा ड्रेनेज फ्रिक्वेन्ट युज गरिराख्ने हुनसक्छ एउटा सोल्डर फ्रिक्वेन्टी युज गरिराख्ने हुनसक्छ त्यसपछि एउटा मेसनरी रिटेनिङ वाल फ्रिक्वेन्टी युज गरिराख्ने हुनसक्छ होइन त्यसपछि तपाईँहरूको यो एकातिर यो एक देखाइरहेको भनेको लेफ्ट साइडतिर यो राइट साइडतिरको भयो होइन त्यसै गरी एउटा तपाईँहरूलाई ग्याबिन वाल पनि फ्रिक्वेन्ट युज भइराख्ने हुनसक्छ यो टाइपको राख्ने हो कि यो टाइपको राख्ने हो कि तपाईँहरूले होइन अलिकति यो स्टेपिङको मात्रै कुरा छ यो टाइपको राख्ने हो कि कस्तो खालको राख्नुहुन्छ होइन अलिकति यस्तो टाइपको राख्नुहुन्छ कि मैले चाहिँ सी प्रिफर गर्छु यो हुन्डै यो तपाईँहरूलाई बिसिओके अलिकति स्लोप साइडको फाउन्डेसन साइडको तपाईँहरूलाई यो सि टाइपको चाहिँ मैले प्रिफर गर्छु बडी तपाईँहरूले होइन त्यही गर्न सक्नुहुन्छ अब यो डाइनामिक वाल डाइनामिक टाइपको वालहरू छ भने चाहिँ यो डाइनामिक टाइपको पनि राख्न सक्नुहुन्छ तपाईँहरूले यो डाइनामिक भनेको चाहिँ त्यो कन्डिसन अनुसार चेन्ज हुन सक्ने खालको वालहरू हो होइन त्यसलाई पनि तपाईँहरूले फेभरेट बनाउन सक्नुहुन्छ केही समस्या छैन अनि अब तपाईँहरूलाई चाहिने अर्को भनेको क्रास ब्यारियरहरू होइन क्रास ब्यारियरहरू तपाईँहरूलाई युज हुनसक्छ डेलिनिरेटरहरू आरसिसी जुन तपाईँहरूको डेलिनिएटर भनेको साइडमा सानो सानो पोस्ट जस्तो पिलर जस्तो राखेको हुन्छ नि होइन रोडको साइडमा अनि क्रास ब्यारियर भनेको डब्लु डब्लुबिमहरू तपाईँहरूलाई फुटपाथ चाहिन्छ भने फुटपाथ पनि राख्नुहोस् ह्यान्डल पनि तपाईँहरूलाई चाहिन्छ भने यो खालको राख्ने हो कि यो खालको ह्यान्ड्रेल राख्नुहुन्छ कि होइन ह्यान्डल दुई टाइपको छ यो खालको राख्न सक्नुहुन्छ यसलाई त्यसपछि एउटा स्टोन भनेपछि यति स्ट्रक्चरहरूलाई चाहिँ मैले के गरेँ यसलाई चाहिँ मैले डिफल्ट स्ट्रक्चरहरू कफ स्टोन यो टाइपको होइन यो टाइपको कप स्टोन राख्छु मैले अब यति गरेँ भने चाहिँ मेरो सेलेक्टेड स्ट्रक्चरहरू चाहिँ मेरो सधैँ टपमा हुन्छ जसले गर्दा मलाई स्कुल गरेर तलतिर गइराख्नु पर्दैन मेरो सेलेक्टेड स्ट्रक्चरहरू मेरो फेभरेट स्ट्रक्चरहरू यहाँनिर एल्लो लाइनमा आइरहेको छन् बोथ साइडतिर आउँछन् यो होइन अब यसरी चाहिँ तपाईँहरूले बनाउन सक्नुहुन्छ ल मानु यसमा नेक्स्टमा जाउँ अब यहाँनिर तपाईँहरूले यहाँनिर रा ड्रेन राख्नु पऱ्यो लेफ्ट साइडमा होइन लेफ्ट साइडमा ड्रेन राख्नु पऱ्यो अथवा रा तपाईँहरूले ल यहाँनिर राइट साइडमा एउटा मैले यो, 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 यो स्ट्रक्चर राख्छु अघि भनेको मैले एउटा नयाँ स्ट्रक्चर त्यहाँनिर डाइनामिक टाइपको ग्यापिन रिटर्निङ वाइल राख्दैछु भने यसलाई मैले यहाँनिर इन्सर्ट गरिदिएँ भने यसलाई अटोमेटिक के गर्छ अटोमेटिक डेफ्थ आइडेन्टिफाई गरेर त्यसको आधारमा राखिराख्छ यहाँनिर होइन भनेपछि यसमा नेक्स्ट गरौँ अझै अलिकति सानोमा पनि हेरौँ होइन

यहाँनिर राखौँ होइन यसमा तपाईँहरूले डाइनामिक रिटर्निङ वाललाई यहाँनिर पनि इन्सर्ट गर्न सक्नुहुन्छ यसले चाहिँ डाइनामिक रिटर्निङ वालले चाहिँ तपाईँहरूको हाइटहरू तपाईँहरूले यहाँनिर चेन्ज गरिराख्नु पर्थ्यो नि होइन अगाडिपट्टि जुन तपाईँहरूले यहाँनिर मैले अरू रिटर्निङ वाल एबिडहरू राखेको भए चाहिँ यहाँनिर मैले आफैले म्यानुअली राख्नु पर्थ्यो अब यसले चाहिँ के गरिदिन्छ त्यहाँदेखि तल सब त्योसम्मको त्यो ग्राउन्ड लेभलसम्म आफै डिटेक्ट गरेर त्यहाँनिर कतिवटा लेयर चाहिन्छ आफैले स्पेसिफाई गरेर आफैले राखिदिन्छ त्यस्तो खालको डाइनामिक रिटर्निङ वाल पनि होला जस्तो लाग्छ मलाई यहाँनिर त्यो पनि तपाईँहरूले राख्नुभयो भने तपाईँहरूलाई हाइटहरू डिफाइन गरिराख्नु पर्थ्यो दैन डाइनामिक टाइपको गर्नुभयो भने चाहिँ यहाँनिर तपाईँहरूको ग्याबिन रिटर्निङ वाल डाइनामिक भयो हो होइन मेसिनरी रिटर्निङ वाल बी नै त म कुन यो हेर्छु ओके Uh, मेसनरी uh, डाइनामिक वाल त तपाईँहरूलाई मैले देखाइहाल्ने होइन डाइनामिक मेसनरी वाल र डाइनामिक रिटर्निङ वालको कुरा गरेको थिएँ म्यासोनरी रिटेनिङ वाल सी भनेको चाहिँ डाइनामिक नेचरको छ यो तपाईँहरूको यसले चाहिँ अघि जसरी हाम्रो ग्याबिन वाल थियो यसले पनि तपाईँहरूले यसलाई पनि फेभरेट बनाएर राख्न सक्नुहुन्छ सरी यसलाई क्रस इन्टिनिटीमा गएर फेभरेट स्ट्रक्चर्समा सीलाई चाहिँ तपाईँहरूले mm. राख्न सक्नुहुन्छ यो ए भनेको चाहिँ तपाईँहरूको यसलाई यसलाई चाहिँ मैले अनचेक गरिदिन्छु सीलाई चाहिँ राख्छु सी चाहिँ के भयो मेरो मेसनरी रिटर्निङ वाल सी चाहिँ डाइनामिक नेचरको भएकोले गर्दाखेरि मलाई जुन स्ट्रक्चरमा बारबार हाइटहरू चेन्ज गरिराख्नुपर्ने खालको त्यस्तो खालको केसेसहरू चाहिँ मलाई फ्रिक्वेन्ट नआएर राखोस् भनेर मैले डाइनामिक टाइपको राख्छु डाइनामिक टाइपको राख्दा चाहिँ टाइप अटोमेटिक सफ्टवेयरले डिटेक्ट गर्छ कत्रो हाइटको स्ट्रक्चर राख्नुपर्ने हो भनेर सफ्टवेयरले अटोमेटिक डिटेक्ट गर्छ जसले गर्दा चाहिँ मलाई अलिकति सजिलो हुन्छ होइन भने चाहिँ के गर्न सक्छु अब मैले यहाँनिर अब यो मैले यहाँनिर एड र इन्सर्टको कुरा चाहिँ अहिलेसम्म गरेको थिइनँ यो पनि थोरै बुझ्नु होला तपाईँहरूले होइन अलिकति यो सिक्वेन्स अगाडि पछाडि भइरहेको छ मिलाएर सबैलाई यसरी ओभरअलमा बुझ्ने ट्राई गर्नु होला एड भने चाहिँ तपाईँहरूको जहाँनिर लास्ट स्ट्रक्चर हुन्छ नि होइन लास्ट यहाँनिर तपाईँहरूले राख्न पऱ्यो भने चाहिँ यहाँनिर राख्नुपर्ने छ अझै त्यो बेला एड गर्नुहोस् होइन यहाँनिर राख्ने भने चाहिँ एड गर्ने भयो होइन त्यसपछि इन्सर्ट गर्ने भने चाहिँ जुन ठाउँमा राख्नुहुन्छ त्योभन्दा एक स्टेप अगाडि तपाईँहरूले यहाँनिर स्ट्रक्चर राख्नु पऱ्यो भने यहाँनिर यसलाई सेलेक्ट गर्नुहोस् भनेको यो ठाउँमा स्ट्रक्चर राख्दै हुनुहुन्छ भने तपाईँहरूले कर्फी लाइनलाई सेलेक्ट गर्नुपऱ्यो जुन सेलेक्ट गर्नुहुन्छ त्योभन्दा एक स्टेप अगाडि राखिदिन्छ होइन एक स्टेप अगाडि राखिदिन्छ यतापट्टिबाट हेर्दा हाम्रो यो डिरेक्सनबाट हेर्दै हुनुहुन्छ तपाईँले यसमा सेलेक्ट चाहिँ तपाईँहरूले कर्फी लाइन सेलेक्ट गर्दै हुनुहुन्छ अनि स्ट्रक्चर यहाँनिर राखिदिन सक्छ अब तपाईँहरूको यतापट्टि राइट साइडमा हेर्दै हुनुहुन्छ भने तपाईँहरूको कटफिड लाइन यहाँनिर छ कटफिल लाइनलाई सेलेक्ट गरेर राख्नुभयो भने स्ट्रक्चर यो कटफिल लाइन र यसको बिचमा राखिदिन्छ भने चाहिँ तपाईँहरूको अनि कहिलेकाहीँ अब हाम्रो काम गर्दै जाँदाखेरि हामीले कहिले काहीँ ठ्याक्कै त्यो ठाउँमा नराख्न सकिन्छ होइन जस्तो मैले यहाँनिर एड गरेर मागौँ यहाँनिर गऱ्यो भने अब यसलाई स्विच गरेर मैले माथि पठाउन पऱ्यो भने यसलाई यसरी स्विच गरेन भने यसलाई सरी यसलाई सेलेक्ट गर्नुहोस् यसलाई चाहिँ एक स्टेप स्विच गर्नुहोस् यो अटोमेटिक जान्छ यो स्विच हुँदाखेरि चाहिँ तपाईँहरूको यो वाल सिज डाइनामिक वाल भयो होइन यो डाइनामिक वाल भएकोले गर्दाखेरि यसको हाइट चाहिँ अटोमेटिक यसले एडजस्ट गर्छ तपाईँहरूको हाइटहरू अघि पुरानो केसमा अर्कै थियो भने अहिले अर्कै केस आइरहेको छ होइन यसलाई नेक्स्ट गर्नुहोस् अब यसमा कपी प्रिभियस गर्नुहोस् अटोमेटिक यसले के गर्छ हाइटहरू चाहिने हाइटहरू आफै त्यसले फाउन्डेसन डेफ्सहरू सायद आफै मिलाएर त्यसले फाउन्डेसनको यो सा सेपहरू लिन्छ भने चाहिँ तपाईँहरूले मैले रिकमेन्ड गर्छु तपाईँहरूलाई होइन यति ग्याबिन रिटर्निङ वालहरू युज गर्नुहुन्छ भने ग्याबिन वालहरू युज गर्नुहुन्छ भने तपाईँहरूले कुन युज गर्नुहोस् डाइनामिक टाइपको युज गर्नुहोस् डाइनामिक ग्यादिङ वाल भन्ने छ होइन त्यो युज गर्नुहोस् अनि यदि मेसनरी वालहरू युज गर्दै हुन्छ भने क्यालकुलेसनलाई एकदम सजिलो बनाइदिन्छ तपाईँहरूको कामलाई एकदम फास्ट बनाइदिन्छ रिटर्निङ वाल टाइप सी युज गर्नुहोस् टाइप सीको वाल जुन यहाँ रिटर्निङ वाल सी छ यो टाइपको वाल चाहिँ तपाईँहरूले सेलेक्ट गर्नुभयो भने तपाईँहरूलाई जुन रिटर्निङ स्ट्रक्चरको हाइटहरू एडजस्ट गरिराख्ने प्रेसरहरू नि होइन त्यसमा अब पर्दैन यसमा हेर्नुहोस् त यसमा फोर पोइन्ट टू मिटर छ होइन टोटल स्ट्रक्चरको हाइट फोर पोइन्ट टू मिटर छ यसमा मैले कपी स्ट्रक्चर गरेँ होइन अटोमेटिक यसले सिक्स पोइन्ट फोर लिन्छ होइन यहाँनिर चाहिँ मेरो अलिकति यो प्रोफाइलहरू एकदमै माथि यस्तो यहाँनिर यो ठाउँमा भएकोले गर्दा भयो यो ठाउँ चाहिँ मेरो खासमा रिभर भएको ठाउँ हो त्यो भएर यहाँनिर चाहिँ यस्तो आइरहेको छ होइन यो ठाउँमा चाहिँ अब तपाईँहरूले स्ट्रक्चर राख्ने होइन कि यो ठाउँमा चाहिँ के गर्नुपर्ने रहेछ ल तपाईँहरूले यो ठाउँमा रिभर भएको ठाउँ हो होइन यसमा म क्रस सेक्सनमा जान्छु यो ठाउँमा रिभरमा त मैले यताबाट पानी त मेरो माथिबाट बाटो फ्लो हुँदै आउँछ पानी त मेरो यतापट्टि एउटा फ्लो हुँदै आउँछ यहाँनिर मैले स्ट्रक्चर बनाएँ भने त यो स्ट्रक्चरले मेरो पानी ब्लक गरिदिन्छ होइन भनेपछि यो स्ट्रक्चर मैले यहाँनिर त राख्न पाउँदिनँ भने चाहिँ के गर्छु मैले भने यो स्ट्रक्चरलाई चाहिँ डिलिट गरिदिन्छु र अब यो ठाउँमा चाहिँ मैले के गर्छु स्ल्याब कलबर्ट राख्ने हो कि के राख्ने हो तपाईँहरूले डिसाइड गर्न सक्नुहुन्छ मैले यो ठाउँमा स्ल्याब कलबर्ड राख्छु भने डाटामा जानुहोस् त्यसपछि क्रस स्ट्रक्चरमा जानुहोस् स्ल्याब कलबर्ट राख्ने भयो स्ल्याब कलबर्ड ब्रिज राख्नुहुन्छ भने ब्रिजमा जानुहोस् र अहिले मैले यहाँनिर अलग पच्चिस मिटरको एउटा सानो ब्रिज बनाउँछु भने पच्चिस मिटरको एउटा सिङ्गल स्पान ब्रिज बनाउँछु भने के गर्न सक्छु मैले अलाइनमेन्ट त वान भइहाल्यो चेनेज भनेको मेरो कतिमा छ यो चार सय सोह्र चाहिँ यसलाई चाहिँ हेरौँ होइन यसलाई प्रिभिएसमा छौँ कहाँदेखि मेरो यहाँदेखि यहाँभन्दा पछाडिपट्टि होइन यहाँदेखि अगाडि मेरो ब्रिज स्टार्ट हुन्छ भने चाहिँ चार सयदेखि चार सयदेखि लिएर 40 40 आ, चार सय चालिससम्म ल चालिस मिटरको ब्रिज बनाउँछु भने मैले के गर्छु क्रस सेक्सनमा चार सयदेखि चार सय चालिससम्म होइन क्रस स्ट्रक्चरमा ब्रिज राख्छु चार सय चेनएचदेखि लिएर चालिस मिटरको छ होइन थिकनेस कति राख्छु जिरो पोइन्ट फाइभ राखिदिन्छु ल यसको होइन सरी थिकनेस भनेको ल यति राखौँ डेप्थ भनेको तपाईँहरूको डेप्थ अहिले जिरो नै छोड्दिएँ होइन डाटा इन्ट्री डेप्थ भनेको ल फाइभ मिटर राखौँ फाइभ मिटर डेप्थ राखौँ रिमार्क्सहरू तपाईँहरूले यहाँ र कोडमा अब तपाईँहरूले ब्रिज हो भने ब्रिज कस्तो खालको ब्रिज हो यहाँबाट सेलेक्ट गर्नुहोस् होइन यसमा कजवेहरू भयो एससी यो सिडब्लु भनेको कजवे भयो होइन त्यसै गरी एससी भनेको स्ल्याब कलबर्ट भयो पिसी भनेको प्रिस्ट्रेस्ड कङ्क्रिट ब्रिज होला सायदै हो होइन यसको फुलफर्म चाहिँ तपाईँहरूले पनि हेर्नु होला मैले ठ्याक्कै यसको फुलफर्महरू चाहिँ के के छ अहिले मैले एउटा कुनै तपाईँहरूले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ त्यो सेलेक्ट गरेर राख्नुहोस् त्यहाँनिर ओके यसमा म्यानुअल तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ होइन स्मार्ट रोडको म्यानुअलमा हेर्नुभयो भने यिनीहरूको फुलफर्महरू तपाईँहरूले पाइहाल्नुहुन्छ त्यसमा जस्तो तपाईँहरूको यहाँनिर सिडब्लु भनेको कजवे बिसी भनेको बक्स कल्बर्ट पिसी भनेको पाइप कल्बर्ट एससी भनेको स्ल्याब कलबर्ट होइन तपाईँहरूले अब यहाँनिरबाट गएर यहाँनिरबाट फेरि मैले देखाउँछु तपाईँहरूलाई यही यसैको सर्टकटहरू यहाँनिर देखाएको क्रस स्ट्रक्चरमा ब्रिज छ कजवे छ बक्स कल्बर्ट पाइप कल्बर्ट र स्ल्याब कल्बर्ट छ नि होइन त्यही चाहिँ तपाईँहरूले यसमा हेर्न सक्नुहुन्छ एससी भनेको स्ल्याब कलबर्ट भयो बिसी भनेको बक्स कल्बर्ट जेडब्लु भनेको कजवे भयो होइन त्यसरी बिसी भनेको बक्स कल्बर्ट भइहाल्यो सबै एससी भनेको तपाईँहरूको स्ल्याब कलबर्ट यसको स्प्यान अनुसार छुट्टा छुट्टै छ पिसी भनेको पाइप कलबर्ट आरसिसी कजवे भने चाहिँ तपाईँहरूले अहिले स्ल्याब कलबर्ट राख्नुहुन्छ भने सात मिटर विथ भएको एउटा स्ल्याब कलबर्ट चुज गर्नुहुन्छ भने सात मिटर त्यो चुज गर्नुहोस् चेन चार सयदेखि चार सय चालिससम्म तपाईँहरूले राख्ने हो आ, थिकनेस भनेको ल जिरो पोइन्ट फाइभ मिटर यसलाई राखिदिएँ डेप्थ फाइभ मिटर व कोड चाहिँ तपाईँहरूले यही राख्नुहुन्छ अनि यसलाई सेभेन अपडेट गर्न सक्नुहुन्छ होइन अब यसलाई चार सय मिटरमा जाउँदा हामी चार सय मिटरमा जाने हो भने यहाँनिर तपाईँहरूले चार सयदेखि चार सय मिटरमा मैले चाहिँ के गरेँ यहाँनिर मेरो थोरै यहाँनिर हेर्नुभयो भने तिन सय असीदेखि सुरु भयो होइन यो सेन्ट्रल लाइनबाट ब्रिज जुन तपाईँले डिफाइन गर्नुभएको ब्रिज छ त्यो सेन्ट्रल लाइनबाट डिफाइन गर्यो त्यसले गर्दाखेरि यहाँनिर यस्तो प्रब्लम आइरहेको छ होइन मेरो सेन्ट्रल लाइन चाहिँ चार सयलाई चाहिँ सेन्ट्रल लाइन बनाएर बिस अगाडि बिस पछाडि राख्यो यसले होइन भनेपछि तपाईँहरूले के गर्नु पऱ्यो क्रस स्ट्रक्चरमा गएर ब्रिजमा चार सय होइन चार सय बिसमा चाहिँ चालिस मिटर राख्नुभयो भने चार सय सरी चार सय बिसबाट राख्नुभयो भने चार सयदेखि चार सय चालिससम्म जाने भयो यसलाई सेभेन अपडेट गर्नुहोस् सेभेन अपडेट गर्नुभयो भने अब यहाँबाट नेक्स्ट गर्दै जानुभयो भने तपाईँहरूको यहाँबाट चार सयबाट स्टार्ट भयो चार सय चेन्जबाट स्टार्ट भयो यहाँबाट चालिस मिटरसम्म तपाईँहरूको के हुनसक्छ चार सयदेखि चार सय चालिससम्म चालिस मिटरको तपाईँहरूले ब्रिज बनाउन सक्नुहुन्छ होइन भनेपछि यसरी तपाईँहरूले ब्रिज बनाउन सक्नुहुन्छ तर ब्रिजमा त तपाईँहरूको यसरी सबै अब चार सय चालिससम्म त राखिराख्नु आवश्यक आवश्यकता थिएन यहाँनिर होइन बिस मिटरको भए पुग्थ्यो मैले चाहिँ अहिले टेन्टेटिभ एउटा यो राखिदिएको मात्रै हो यसमा तपाईँहरूको जुन माथिबाट फ्लो भएर आइरहेको छ त्यसलाई अब राम्रोसँग राख्न सकिन्छ यति भएपछि होइन अब यसरी नै तपाईँहरूले एउटा कुनै ठाउँमा पाइप ल लोन प्रोफाइलमा जानुहुन्छ नि प्रोफाइलमा हेर्नुहोस् त यो ठाउँमा एउटा पाइप कल्भर राख्नु पऱ्यो मैले एउटा कुनै पाइप क्रसिङहरू राख्नु पऱ्यो यताबाट एउटा पानी आइरहेको छ यताबाट पानी आइरहेको छ यहाँनिर पानी कलेक्सन भइरहेको छ होइन यो पानी यहाँनिर कलेक्सन भइरहेको छ भने यो पानीलाई मैले के गर्नुपर्छ यहाँनिर डिपोजिट यहाँनिर जुन जम्मा भइरहेको पानी छ यो पानीलाई त मैले ड्रेन आउट गर्नु पर्यो सटिन ठाउँबाट होइन अब यो ड्रेन आउट गर्ने हो भने यसको लागि कति चेनेज छ यहाँबाट हेर्नु भयो भने चेनेजमा कानेर लान्छु एक सय सत्तरी मिटर भयो भने चाहिँ एक सय सत्तरी लगभग एक सय असी मिटरमा मैले एउटा के राख्छु एउटा क्रसिङ स्ट्रक्चर राख्छु होइन भने चाहिँ मैले के गर्छु डाटामा जान्छु क्रस स्ट्रक्चरमा जान्छु त्यसपछि पाइप कलबट राख्छु पाइप कल्बर्ट कानेर राख्छु जेरो कति थियो चेनेज मेरो एक सय असी ओके एक सय असी थियो होला होइन एक सय असीमा लेन्थ भनेको मेरो कति पाँच पोइन्ट पाँच मिटरको मैले रोड राखेको छु भने पाँच पोइन्ट पाँच मिटर हुनसक्छ डायमिटर सकेसम्म नौ सय मिटर नौ सय भन्दा चाहिँ बढी नै राख्नुहोस् पाइपको डायमिटर पाइपको आउन्ट वान राख्न सक्नुहुन्छ ठिक छ त्यसपछि कभर भनेको अब त्यो पाइपको माथि कभर कति राख्नुहुन्छ भनेर तपाईँहरूले राख्ने कुरा भइहाल्यो अहिले मैले जिरो पोइन्ट थ्री मिटर राखिदिन्छु स्लोप भनेको वान ल वान इन्टु वान भर्टिकल जाँदा कति अब होराइजेन्टल जाने भन्ने कुरा हो एक भर्टिकल जाँदाखेरि तपाईँहरू कति कति स्लोप बनाएर जानुहुन्छ भन्ने कुरा भयो होइन यसलाई जब अब तपाईँहरूले वान भर्टिकल जाँदा दस मिटर होराइजेन्टल जानुहुन्छ भने त्यो भनेको अलिकति स्टिप हुनसक्छ होइन यसलाई चाहिँ लगभग वान फिफ्टी जति राख्नुहोस् होइन फिफ्टी जति राख्दा ठिकै होला त्यसमा अनि वकवर्ड तपाईँहरूको वकवर्ड एउटा कुनै राख्नुहुन्छ भने यसमा पाइप कलबर्ट कतिको राख्दै हुनुहुन्छ पाइप कल्भर्ड नब्बे सेन्टिमिटरको राख्नुहुन्छ होइन नब्बे सेन्टिमिटर तपाईँहरूले राख्न सक्नुहुन्छ यसमा ठिक छ यसलाई सेभ गरिदिनुहोस् यसलाई सेभ गर्नुभयो भने तपाईँहरू एक सय अस्सी मिटरमा जानुहोस् तपाईँहरूको पाइप कलबाट आयो तर एक सय असी मिटरमा तपाईँहरूले यो राख्दाखेरि अलिकति स्लोप चाहिँ अझै पनि यसमा स्लोप मेन्टेन गर्दाखेरि राम्रो बेटर देखिन्छ यसमा अलिकति स्लोप मेन्टेन भइरहेको छैन होइन तपाईँहरूको लेफ्ट साइडमा छ भने तपाईँहरूको स्लोप कतापट्टि आइरहेको छ त्यो पनि विचार गर्नुपर्छ तपाईँहरूले जस्तो यहाँनिर यसमा भन्दा पनि मैले ओके यहाँनिर चाहिँ राख्छु पाइप कल्भर्टलाई यहाँनिर राख्दाखेरि चाहिँ एक सय छैसठी पोइन्ट जिरो सिक्स वानमा राख्छु यसलाई मैले होइन यसमा भनेको डाटामा जान्छु क्रस स्ट्रक्चर्समा जान्छु त्यसपछि पाइप कल्भर्टमा जान्छु पाइप कल्भर्टमा यो च्यानेजमा चाहिँ मैले सरी वान भइहाल्यो त होइन यसमा यो च्यानेजमा चाहिँ मैले राख्छु भनेपछि यो चेनेजमा यति राख्छु यहाँनिर हेर्नुभयो भने तपाईँहरूले ल यसलाई मैले अहिले सहयोग गरेँ होइन ल बिस गरेँ अलिकति स्लोप राम्रो देखिन्छ यसमा स्लोप राम्रो देखिन्छ होइन यहाँनिर हेर्नुहोस् त तपाईँहरूको पाहाड यताबाट आएको पानी स्लोप आए चाहिँ यतापट्टि आइरहेको छ यसले गर्दा तपाईँहरूलाई समस्या दिन्छ होइन भनेपछि तपाईँहरूले के गर्नु पऱ्यो नेगेटिभ स्लोप चाहिँ राख्नुपर्ने चा। हुन्छ यसो गर्नुभयो भने चाहिँ तपाईँहरूको यतापट्टि फ्लो हुन्छ र अब तपाईँहरूको कभर त यसरी पेमेन्ट पनि त माथि बन्न भएन नि तपाईँहरूको पाइप त होइन भनेपछि पाइप कभर पुगिरहेको छैन यसलाई यसरी तपाईँहरूले बनाउन सक्नुहुन्छ वान मिटर अलिकति बढी होला जिरो मिटर जति है त्यो जति राख्नुभयो भने तपाईँहरूको अब यतापट्टिबाट आएको पानीलाई रोडको विथमा पनि अब फाइभ पोइन्ट फाइभ छ यसलाई सेभेन मिटरै राखौँ अहिलेलाई होइन सेभेन मिटर फुल रोडको विथ बराबरको राख्नु भयो होइन अब तपाईँहरूको यताबाटबाट ड्रेनबाट जुन आएको पानी हुन्छ त्यो पानी यसमा जम्मा भएर यतापट्टि फ्लो हुने भयो होइन यसले गर्दा चाहिँ तपाईँहरूलाई अब के हुन्छ अब राइट साइडमा पनि तपाईँहरूले स्ट्रक्चरहरू चाहिँ राख्न सक्नुहुन्छ लेफ्ट साइडमा स्ट्रक्चर राख्नुहोस् राइड राइट साइडमा स्ट्रक्चर राख्नुहोस् होइन किनभने अब स्ट्रक्चर यति पाइप मात्रै राखेर त हुँदैन होइन भने चाहिँ तपाईँहरूले यहाँ त प्रोटेक्सनको कामहरू पनि गर्नुपर्ने हुन्छ त्यो चिजहरू पनि राख्नु पऱ्यो त्यसै गरी यो सबै चिजहरू राख्न सकिन्छ हामीले होइन अब यसमा के गर्नु पऱ्यो भने लास्टमा म एउटा कम्प्लिट यो देखाउँछु सबै सबै ठाउँमा राख्नु पऱ्यो यसमा स्किप चाहिँ गर्न पाइएन हामीले के गर्नु पऱ्यो भने मैले एउटा यसरी सबै क्रस सेक्सनहरू राखिसक्ने होइन क्रस सेक्सनहरू यहाँनिर हेर्ने भने टेन्टेटिभ मैले यो एउटा यसमा राखेको एउटा स्टुडेन्टको फाइल हो यो मेरो यसमा हेर्नुहुन्छ भने जिरो च्यालेन्जदेखि नै हेर्दै जाउँ होइन यसमा रिटर्निङ स्ट्रक्चरहरू राखेको छ होइन लेफ्ट राइट सबैतिर राखेको छ अनि जहाँनिर अब त्यो ड्रेनेज स्विच भएको ठाउँहरू हुन्छ त्यो ठाउँमा पनि क्रसिङहरू गरेको छ यहाँनिर होइन गरेको छ अब राम्रैसँग क्रसिङहरू गरेको छ यो चाहिँ कस्तो ठाउँमा राखेको भने कस्तो हामीले ड्रेनेजहरू राख्ने बेलामा हामीसँग एउटा रोडको एउटा फ्लो हुनसक्छ त्यो फ्लोमा एक साइडतिर हिल साइड हुनसक्छ त्यसमा लेफ्ट साइडतिर ड्रेनेज राखिरहेको हुनसक्छ अर्को ठाउँमा हाम्रो के हुनसक्छ राइट साइडतिर रा स्विच हुनसक्छ ड्रेनेजहरू भनेपछि यो ठाउँमा पनि एउटा क्रसिङ गर्नुपर्छ त्यही भएर यहाँनिर क्रसिङ गरेको छ त्यो थाहा पाउनको लागि चाहिँ के गर्नु पऱ्यो भने यसको प्रिभियस योभन्दा अगाडि हेर्ने भने हाम्रो यता लेफ्ट साइडतिर छ भने अब यहाँबाट राइट साइडतिर रा ड्रेन स्विच भइरहेको छ यहाँसम्म हाम्रो राइट साइडतिर ड्रेनेज राखिरहेको छ भने अब हिल साइड हाम्रो लेफ्ट साइडतिर छ त्यो भएकोले हाम्रो ड्रेनेज साइड स्विच भएकोले गर्दा यो ठाउँमा एउटा क्रसिङ स्ट्रक्चर राखेको छ होइन पाइप कलपट्टिबाट त्यहाँनिर राखेको छ त्यसपछि यो सेफ्टी ब्यारियरहरू राखेको छ होइन यहाँबाट गाडीहरू तलपट्टि झरेर एक्सिडेन्टहरू नहोस् भनेर सेफ्टी ब्यारियरहरू यसरी प्रोभाइड गर्न सकिन्छ यो रिटर्निङ स्ट्रक्चरहरू होइन यदि चाहिन्छ भने त्यसरी रिटर्निङ स्ट्रक्चरहरू हामीले बोथ साइडतिर राख्न सक्छौँ सोइल कन्डिसनमा पनि डिपेन्ड गर्ने भयो यो चिजहरू चाहिँ होइन अब सोलर सोलरहरू राख्न सकिन्छ राख्ने भयो यो चाहिँ हाम्रो अहिलेको हामीले मैले भनेको रिभरको ठाउँमा होइन जहाँनिर फ्लो भइरहेको छ त्यहाँनिर चाहिँ स्ल्याब कलबोर्डहरू राखेको छ यो स्ल्याब कलबोर्डमा चाहिँ अब हामीले ह्यान्ड्रेलहरू राख्न सकिन्छ भने ह्यान्ड्रेल पनि राखौँ होइन किनभने स्ल्याब कलबोर्डमा हामीले अब उसको रूपमा युज गर्न सकिन्छ भने चाहिँ यसमा ह्यान्ड्रेलहरू राख्न सकिन्छ सर्टेन फुट फुटपाथहरू हामीले प्रोभाइड गर्न सकिन्छ सोलेर राखेको छ भने चाहिँ फुटपाथहरू प्रोभाइड गरेर हुन्छ यसमा हामीले फुटपाथ राखिसकेको छ यसमा फुटपाथलाई एड गर्न सक्छौँ लेफ्ट राइट दुइटैतिर सानो फुटपाथहरूलाई हामीले एड गर्न सक्छौँ होइन त्यसपछि फुटपाथ एड गरिसकेपछि हाम्रो अर्को काम भनेको यसमा ह्यान्ड्रेलहरू पनि राख्नु पऱ्यो होइन ह्यान्ड्रेल राख्नको लागि चाहिँ ह्यान्ड्रेल राखौँ यसमा ह्यान्ड्रेललाई एड गरौँ यतातिर पनि एड गरौँ लेफ्ट साइडतिर पनि एड गर्न सकिन्छ डबल फुटपाथ भयो ह्यान्ड्रेललाई यसरी एड गरौँ ह्यान्डललाई एड गरिसकेपछि अब हाम्रो यो सोल्डर पार्ट जुन हाम्रो अब फुटपाथको रूपमा पनि युज गर्न सकिने भयो हामीले यो रोडलाई भने चाहिँ फुटपाथहरू चाहिन्छ भने हामीले फुटपाथहरू पनि यसरी राख्न सकिन्छ बिचको चाहिँ हाम्रो भेकल्सहरूको लागि भयो साइडमा हामीलाई फुटपाथको लागि भयो यसरी नै अब यसमा पनि राख्न सक्नुहुन्छ होइन यसरी बोथ साइडमा अब कपी प्रिभियस गरेर प्रिभियस नेक्स्ट गरौँ कपी प्रिभियस यसमा पनि त्यसरी नै म्यानुअली राख्दा पनि हुन्छ नेक्स्ट गर्नुहोस् होइन त्यसरी यसमा राखेको स्ट्रक्चरहरू यसरी नै सबै ठाउँमा स्ट्रक्चरहरू राख्नुहोस् यसरी स्ट्रक्चरहरू आइसकेपछि सबै ठाउँमा स्ट्रक्चर आइसकेपछि तपाईँहरूले अब प्लानमा ब्याक गर्नुहोस् प्लानमा ब्याक भइसकेपछि अब तपाईँहरूको यो आइरहेको छैन यो रोडको प्याटर्सहरू आइरहेको छैन भने के गर्न सकिन्छ यो अलाइनमेन्टहरू अलाइनमेन्टहरू यो सबै यिनीहरू चेक यो सबै चिजहरू यसमा चेक गर्दै जानुहोस् यो चेक गर्दै गइसकेपछि तपाईँहरूको यो चिजहरू आउँदै जान्छ यसमा यो अफ हुनसक्छ लेयरहरू अफ हुनसक्छ त्यसले गर्दा नदेखिएको हुनसक्छ त्यो गरिसकेपछि तपाईँहरूको स्क्रिनमा सबै चिजहरू भिजिबल हुन थाल्छ र यति गरिसकेपछि तपाईँहरूले थ्री डी भ्यू तपाईँहरूले जुन बनाउनु भएको कम्प्लिट रोड छ त्यसको थ्री डी भ्यू पनि हामीले हेर्न सक्छौँ त्यसमा थ्री डी भिजुअलाइसनमा जान्छु म होइन त्यसपछि करेन्ट अलाइनमेन्टको सिधै फुल चेनेज नै मैले हेर्छु भने यसमा यसलाई साउन्ड पनि राख्न सकिन्छ हामीले यसलाई नोट गरौँ थ्री भिजुअलाइजेसनमा चाहिँ अलिकति कहीँनिर कुनै स्ट्रक्चरहरू छुटेको छ भने त्यस्तो ठाउँमा हामीलाई अलिकति रिफ्रेसको लागि एकदमै हेल्पफुल हुनसक्छ यो भेहिकल्सलाई हामी यहाँबाट मुभ गराउन सक्छौँ यहाँनिर हाम्रो पी भनेको कल छ के भनेको अटो ड्राइभ छ मैले ख्यो इन्ट्रेस्ट गर्छु हाम्रो एक्सिडेन्टको चान्सेसहरू यसमा धेरै नै छ होइन यो यहाँनिर हेर्ने भने एक्सिडेन्टको चान्सेसहरू बढिरहेको देखिन्छ साइडको हामीले प्रोभाइड गरेको भनेको ट्रेन छ होइन योभन्दा माथिपट्टि ट्रेन प्रोभाइड गरेको छ अनि त्यो कफ स्टोनहरू हामीले राखेको छौँ होइन त्यो अनुसार यहाँनिर हामीले देख्न सक्छौँ भने चाहिँ हाम्रो कम्प्लिट रोड चाहिँ यही नै हो त्यसमा मैले जान्छु छ जानेर यता माथिपट्टि रिटर्निङ वाल राखेको थियो त्यो रिटर्निङ वाल भयो त्यसको तलपट्टि हामीले ड्रेनेज राखेको छौँ होइन त्यो ड्रेनेज राखेको छ अनि ड्रेनको साइडमा फेरि हामीले सोल्डर राखेको छ राइट साइडतिर पनि त्यस्तै खालको ठाउँहरू छ होइन यसमा यसमा हेर्दैछौँ अझै होइन यतापट्टि हेर्ने भने जानेर मैले त्यो रिटर्निङ स्ट्रक्चरको यतापट्टि गाडी झर्न सक्ने ठाउँहरू छ त्यस्तो ठाउँमा मैले त्यस्तो खालको डब्लुबीम राखेको थिएँ नि होइन यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर डब्लुबीमहरू हामीले दिएको छ स्ट्रक्चरहरू हामीले प्रोभाइड गरिरहेको छ त्यो स्ट्रक्चरहरू सजिलै यसमा बेसी हुन्छ यहाँनिर अब हाम्रो अब यहाँनिर हेर्नुहोस् त यो ठाउँमा स्ट्रक्चर चाहिने छ अहिले यहाँनिर तलपट्टि हामीले कटिङ फिल्म लाइनहरू पनि छ होइन तर यहाँनिर एकदमै ड्रप जस्तो देखिन्छ भने यहाँनिर हाम्रो स्ट्रक्चर राख्न छुटिएको छ त्यो ठाउँमा पनि स्ट्रक्चर चाहिँ राख्नु पऱ्यो गर्न सकिन्छ सबै ठाउँमा हामीले हामीले बनाएको रोडमा बिचमा कतै एक ठाउँमा चाहिँ जा, अलिकति त्यो जानेर खोला थियो सायद त्यो खोलाको ठाउँ होला होइन त्यसमा चाहिँ राइट साइडमा रिटर्निङ वास होइन एकदमै ठुलो ड्रप थियो भने हाम्रो खोला बगेर आउन सक्ने ठाउँहरू हुनसक्छ त्यो ठाउँहरू होइन त्यसलाई एकैछिन म त्यो ठाउँमा फेरि जम्प गर्छ एकचोटि यो अगाडि हाम्रो यस व्हाइट पेमेन्ट आइरहेको छ होइन यो व्हाइट पेमेन्ट भनेको चाहिँ हाम्रो के भयो व्हाइट पेमेन्ट भनेको चाहिँ हाम्रो त्यो जुन हामीले आरसिसी पेमेन्ट सर्टेन ठाउँसम्म हामीले आरसिसी पेमेन्ट प्रोभाइड गरिएको थियो त्यो आरसिसी भनेको चाहिँ हाम्रो यो व्हाइट भयो त्यसपछि यहाँनिर एकदमै सार्ट टर्न छ त्यो टर्न भनेको हाम्रो यसमा हेर्ने हो भने यो फर्स्ट हाम्रो एकदमै सार्फ टर्न छ नि होइन यो टर्नमा एकदमै त्यो खालको टर्निङ देखिरहेको छ यसमा भिजवालाइसिममा पनि त्यो टर्निङ भनेको त्यही नै भइहाल्यो हाम्रो यहाँनिर गाडी जाँप गऱ्यो है यहाँनिर चाहिँ मैले यतापट्टि क्रास ब्यारियर राखेको छ त्यहाँबाट गाडी बाहिरतिर नझरोस् भनेर सकेसम्म यहाँनिर पनि राखेको भए बेटर हुन्थ्यो होला त्यो क्रास ब्यारियर चाहिँ होइन यसमा अब हाम्रो भेकल्सहरू एकदम धेरै भयो यहाँनिर ठिकै छ अब यसमा हेर्दै जाउँ हाम्रो हामीले प्रोभाइड गरेको अनुसार यहाँनिर छ कि छैन भनेर हामी सबै सब चिजहरूलाई हामीले कम्पेयर गर्दै जान सक्छौँ हामी लगभग अहिले यतातिरको चेनेजमा मुभ गर्दैछौँ यहाँनिर हेर्ने भने हामी अहिले एक सय चालिस मिटर चेनेजतिर छौँ हामी एक सय चालिस मिटर चेनेज भनेको कानेर छ हामी यो रेन्जतिर छौँ अहिले होइन यहाँबाट अब हामी अगाडि बढ्दैछौँ यहाँबाट यहाँनिर भेहकल्सहरू अलिक बढी भयो यसमा होइन रिसेट कार्ड हाम्रो यहाँनिर गाडी लक भयो यहाँनिर अब हामी हेर्दै जाउँ हामीले बनाएको बाटोहरू यहाँनिर हाम्रो साइडमा ड्रेनहरू छ सा, मैले फेरि एकचोटि रिभाइज गरेँ यसलाई अघि हामीले खोला जानेर खोला थियो त्यो ठाउँमा म जान खोज्दैछु यहाँनिर हेर्ने हो भने लगभग म तिन सय बयानब्बे मिटर रेन्जमा छु यो होइन यहाँनिर अब मेरो रोड हेरौँ मेरो रिभर भनेको लगभग यहाँनिर हेर्ने भने लगभग चार सय तिन सय बयानब्बे हाले चार सय मिटर हाले चाहिँ यो ठाउँमा चाहिँ अलिकति स्टिप्स स्लोप छ सा लेफ्ट साइडतिर यहाँनिर त मैले वाटर त मैले यसमा देखाउन मिल्दैन होइन त्यो भएकोले गर्दाखेरि यहाँनिर हेर्ने हो भने यसको अलिकति मैले ब्याक गर्छु यसलाई यसमा हेर्ने हो भने यसलाई क्यामेरा एङ्गल चेन्ज गरौँ अनि यता माथिपट्टिबाट बग्ने पानी छ यतापट्टिबाट हेर्ने भने यो ठाउँमा एकदमै स्टिप स्लोप देखिन्छ यतातिर होइन यहाँतिरबाट हाम्रो माथिबाट एउटा खोला बगेर आउँछ तलपट्टि चाहिँ हाम्रो यहाँनिर चाहिँ ब्रिज भएको ठाउँ छ यति एरिया चाहिँ हाम्रो ब्रिज भएको एरिया हो अनि यहाँबाट बगेर आउने पानी चाहिँ यहाँबाट तलतिर फ्लो भएर जान्छ हाम्रो यसरी होइन यही चिजहरू नै छ अब यसलाई चाहिँ कम्प्लिट हामीले अब थ्रेडी भिजुअलाइजेसन गर्ने कामहरू यिनीहरू नै हो अब कस इस्टिमेटको अलिकति कुराहरू बाँकी छ त्यो कसो इस्टिमेटलाई मैले थोरै नेक्स्ट भिडियोमा पनि गराइहाल्छु यसलाई

हाम्रो कम्प्लिटबाट त्यस्तो अरू अरू त्यस्तो फल्टहरू कहाँनिर पनि देखेको छैन होइन जति हाम्रो त्यो फल्टहरू थियो त्यो एक ठाउँमा चाहिँ अलिकति त्यो यस्तो देखेको थियो तर त्यो हाम्रो रिभर भएको ठाउँ हो बाँकी कामहरू भनेको का, हाम्रो राम्रो स्मुथ नै देखिन्छ अनि चाहिँ तपाईँहरूले क्रस सेक्सनहरू बनाइसकेपछि थ्री डी भ्यूहरू मजाले हेर्न सकिन्छ क्वान्टिटी एक्सपोर्टको कामहरू चाहिँ अब क्वान्टिटी एक्सपोर्ट र कस इस्टिमेटको अलिकति कामहरू चाहिँ मैले नेक्स्ट भिडियोमा सिकाउँछु ने यो यो भिडियोमा चाहिँ यति नै ऋन गर्छु अनि